सम्पूर्ण साथीहरूलाई नमस्ते। आज हामीहरू घरमै बसी बसी मजाले जसरी फेसबुक युट्युब चलाइन्छ त्यसरी नै फेसबुक युट्युब चलाएर नै अथवा अन्य अन्य साइटहरू खोलेर हामीले चाहिँ टन्न पैसा कमाउन सकिन्छ। आधी घन्टामा नै हजारौँ पैसा कमाउन सकिन्छ। तर त्यसको लागि भने हजुरहरूले के गर्नुपर्छ थाहा छ? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र अझै त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पुरा भिडियो हेर्नुपर्ने हुन्छ। नगरिकन अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ मजाले कि फेसबुक चलाए जस्तै युट्युब चलाए जस्तै युट्युब लाइक गरे जस्तै फेसबुकमा कमेन्ट गरे जस्तै मजाले पैसा कमाउन सकिन्छ। त्यसको लागि एउटा दुईटा कुराहरू गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हजुरहरूले पुरा हेर्नु होला, भिडियो चाहिँ पुरा हेर्नु होला र नजानेको कुरा अब के गर्ने भन्ने विषयमा चाहिँ नजानेको कुरा चाहिँ हजुरहरूले मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु हाम्रो WhatsAppको लिङ्क। त्यो लिङ्कमा गएर तपाईँ ग्रुप जोइन हुनु होला र ग्रुप जोइन हुन साथ हजुरलाई हाम्रो ग्रुपबाट रेस्पोन्स मिल्छ अर्थात् हजुरलाई रिप्लाई मिल्छ र हजुरले गाह्रो भयो भने हाम्रो जो कोही मेम्बरले पनि हजुरलाई सिकाइदिनुहुन्छ र मैले पनि त्यहाँ सिकाइदिन्छु। अब ढिला नगरिकन जाउँ हामी अब कमाउनको लागि के गर्नुपर्छ। सर्वप्रथम हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसै हामीले कसैले कमाउन दिँदैन। फर्स्टमा हामीले क्रोम ओपन गर्नुपर्छ। सबैलाई थाहा होला नि क्रोम भने आज के हो भनिरहन नपर्ला। क्रोम ओपन गर्ने सुरुमा गएर क्रोम ओपन गरिसकेपछि त्यसमा गएर FIVERR हान्ने के हान्ने गरे FIVERR अनि त्यसपछि इन्टर हान्दिने। त्यसपछि यो साइट खुल्छ ल हेर्नुहोस् है त। fiverr.com हान्ने बित्तिकै हाम्रो चाहिँ अफिसियल साइट फ्रिल्यान्स सर्भिस मार्केट प्लेस भनेर ठ्याक्क सुरुमा खुल्छ। यसमा नै हजुरले क्लिक गर्नुपर्ने हुन्छ। अरूमा चाहिँ क्लिक नगर्नु होला, केही पनि क्लिक नगर्नु होला, अन्त कहीँ पनि नजानु होला। माथि जुन भेटिन्छ त्यसैलाई नै क्लिक गर्नु होला र माथि भन्दा पनि www.fiverr.com भन्नेमा नै www.fiverr.com मा नै हजुरहरूले क्लिक गर्नु होला। अरूमा चाहिँ नगर्नु होला, फेरि रङ साइडमा गयो भने फेरि पैसा कमाउने चक्करमा पुरै डुब्छ। त्यही भएर म भन्छु भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् है तपाईँहरूले। अब यो खोलिसकेपछि भिडियो चाहिँ अलिकति लामो होला हैन, तर तपाईँहरूले यो चाहिँ नछुटाइकिन आज हेर्नुभयो भने टन्नै पैसा कमाउन सक्नुहुन्छ क्या। टन्नै भने बुझ्नु भएको छ नि कस्तो टन्नै भनेको हैन। अब हजुरहरूलाई चाहिँ थाहा होला टन्न भने कस्तो, त्यही भएर पनि भिडियो पुरा हेर्नु ल। अब साइट खुलिसक्यो ल, हेर्नुहोस् यो साइट खुलिसक्यो। यो साइट खुलिसकेपछि अब हजुरहरूले के गर्नुपर्छ थाहा छ? यहाँ चाहिँ लगइन गर्नुपर्छ। लगइन कहाँ लेखेको छ? लगइन हाम्रो लेखेको छ सिङ इन भन्दा साइडमा लगइन लेखेको छ। हेर्नु न कति राम्रै मोटी दिदीको माथिपट्टि लगइन लेखेको छ, जोइन लेखेको छ हैन। लगइन भित्र गइसकेपछि बल्ल सिङ इन गर्ने हामीले मतलब लगइन गर्नुपर्छ है। मतलब भनेको आफ्नो पासवर्डहरू आइडी पहिल्यै छ भने हामीले लगइन गरे भयो, नत्र सिङ इन गर्नुपर्छ है त। अब केबाट गर्ने भन्ने कुराहरू हुन्छ कि अब जोइन गरौँ न हामीले सिङ इन भन्दा पनि हैन, जोइन गरौँ। अब हामीसँग के छ त नि जोइन हुने कुरा? आइडी गराउनु पर्छ सुरुमा। यहाँ गइसकेपछि सुरुमा हामीले चाहिँ आइडी गराउनु पर्छ। अब आइडी कसरी गराउने म सिकाउँछु नि तपाईँहरूलाई आइडी कसरी गराउने। त्यही भएर बरु 20 मिनट किन नहोस् फुल चाहिँ भिडियो हेर्नुहोस् है। फुल भिडियो चाहिँ हेर्न अनिवार्य छ है, नत्र भए केही बुझिँदैन। पैसा कमाउने चक्करमा मेरो भिडियो हेर्न मात्रै हुन्छ। ल अब हामीले गयौँ जोइनमा। अब केबाट जोइन गर्ने भन्ने कुरा आउँछ। केबाट जोइन गर्ने कि यहाँ त गयो होइन, हामीले चाहिँ केबाट जोइन गर्ने भन्ने कुरा आयो कि केबाट जोइन गर्ने भन्ने कुरा आयो। केबाट जोइन गर्ने भन्ने कुरा आइसकेपछि हामीले यतिकै मैले त्यो टाइप गरेँ, सरी टाइप गरेँ, त्यो अलिक त्यो आइरहेको छ मलाई होइन, त्यही भएर पनि टाइप गरेँ। यहाँ चाहिँ के गर्ने भन्दाखेरि हजुरहरूले फेसबुकबाट लगइन गर्ने नो, एप्पल आइडीबाट लगइन गर्न सक्नुहुन्छ। तर सबै बेला एप्पल हामीसँग हुँदैन अनि समस्या पर्छ। हामीले लगइन गर्ने भनेको कन्टिन्यू विथ गुगलबाट गर्नुपर्छ कि गुगल थाहा नि गुगल बाबा सबैले गुगलबाट लगइन गर्नुपर्छ। अब गुगलबाट लगइन गर्दाखेरि हाम्रो एकाउन्ट पहिल्यै हुन्छ हामीसँग। यहाँ खाता देखाएको छ, म अलिकति देखाउन सकिनँ है, फेरि मेरो आइडी ह्याक गरिदियो भने गाह्रो छ नि त्यही भएर यसलाई चाहिँ क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै हाम्रो ठ्याक्क उसले आउँछ चुज युजर नेम। युजर नेम जे राख्ने, अब के राख्नुहुन्छ हजुरले आफ्नो युजर नेम के राख्ने सोच। अब राख्नुहोस् न डेभिड, अब यो हुन्छ नि ग्राफिक डिजाइन डेभिड हुन्छ, अनि त्यसमा अब हुन्छ नयाँ नयाँ ग्राफिक डिजाइन दुर्गा हुन्छ होइन, के हुन्छ त्यो राख्ने है। आफ्नो नाम चाहिँ अलिक बब्बाल खाले नाम राख्नुपर्छ है, अलिक प्रोफेसनल खाले कि। अनि मैले राख्दैछु अब मेरो नाम नदेखाइकिन राख्छु है ल म नदेखाइकिन राखेँ, लगइन गरेँ, तर दिएन यसले फेरि मलाई है।
मैले मेरो नाम राखिसकेको छु। अब हजुरहरूले पनि आफ्नो नाम राखेर लगइन गर्नु होला। लगइन हुने बित्तिकै आउँछ योर एकाउन्ट हेज बिन क्रिएटेड। हामीले एकाउन्ट चाहिँ क्रिएट गऱ्यौँ है। अब हामीहरू क्रिएट गरिसक्यौँ। अनि त्यसपछि अब मेरो केही पनि छैन होइन। मैले चाहिँ एकाउन्ट लगइन गरेँ। लगइन गरिसकेपछि अब के गर्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। हेर्नुहोस् त कति धेरै कुरा आइसक्यो यहाँ। वाउ! अब हजुरले के गर्ने? ग्राफिक डिजाइन, अब हजुरले लोगो डिजाइन गर्ने हो कि, अब गेम आर्ट गर्ने हो कि, डिजिटल मार्केटिङ गर्ने हो कि, राइटिङ एन्ड ट्रान्सलेट गर्ने हो कि, भिडियो एनिमेसन गर्ने हो कि, म्युजिक एन्ड अडियो गर्ने हो कि, प्रोग्रामिङ एन्ड टिच गर्ने हो कि, बिजनेस गर्ने हो कि, लाइफस्टाइल गर्ने हो कि, ट्रेन्डिङ गर्ने हो कि। अब यहाँ हामीले धेरै कुरा देख्न सकिन्छ कि राइटिङ एन्ड ट्रान्सलेसनमा धेरै कुराहरू छन्। जस्तै के कुरा छन् भन्दाखेरि हामीले नेपालीबाट इङ्ग्लिस गराउन सकिन्छ नि होइन। इङ्ग्लिसबाट नेपाली गराउन सकिन्छ। हामीले यो अप्सन प्रयोग गरेर थुप्रै पैसा, हजारौँ पैसा कमाउन सकिन्छ। ट्रान्सलेसनको है यो क्लिक गर्नुभयो भने मजाले दामी पैसा कमाउन सकिन्छ। दामी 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 हेर्नु मान्छेले कति कमाइरहेका छन् यहाँबाट। हेर्नु त, ओहो बब्बाल पैसा कमाउन सकिन्छ। त्यही भएर यो अप्सन पनि हजुरहरूको लागि बेस्ट हुनसक्छ है। र अब यति गरिसकेपछि लगइन गरिसक्नु भयो होइन हजुरहरूले। यहाँ योर एकाउन्ट हेज बिन क्रिएटेड भइसकेपछि क्रिएट भइसक्यो। अब क्रिएट भइसकेपछि के गर्ने भन्दाखेरि के गर्ने होला? अब यसमा गइसकेपछि हामीले अलिकति कुराहरू भर्नुपर्ने हुन्छ कि भर्नुपर्ने हुन्छ। त्यही भएर म भन्छु त्यसको लागि चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ कि पुरा भिडियो। मैले कहाँ क्लिक गरेँ हजुरले थाहा पाउनु भएन आई थिङ्क होइन। त्यो हजुरलाई म एक्चुअली फेरि म ब्याक गएँ यतापट्टि। यहाँ हेर्नुहोस् मैले मेरो यास भनेकोबाट मैले अब मेरो आफै यसले मतलब हुन्छ नि प्रोफाइल गराइदिएको छ। म प्रोफाइल पछि अपलोड गर्नेछु। हजुरहरूले यहाँ हेर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ आउँछ बिकम अ सेलर भन्ने आउँछ। बिकम अ सेलर भन्नेमा गएर वान क्लिक गर्नुभयो भने पिट्ट गर्छ कि है। क्लिक गरिसकेपछि वर्क योर वे डाले होइन पैसा कमाउन सकिन्छ। बिकम अ सेलर हामी चाहिँ बेच्ने मान्छे हो, यहाँ किन्ने मान्छे चाहिँ होइन है। किन्नलाई त हामीसँग पैसा पनि त हुनु पर्यो केटा हो, गाह्रो छ होइन। त्यो बिकम अ सेलर भन्ने ढ्याक्क क्लिक गरिसकेपछि यहाँ यस्तो कुराहरू आउँछ। अब के हो कसो कसो होइन। अब सेलर प्रोफाइल चाहिँ गराउँदैछस्, अब पब्लिक के यताउति यसले सिकाउँछ कि सर पढ्दिउँ न त होइन केटा। अब सर पढेर होइन अनि आफ्नो साथीहरूलाई सुनाऊ अनि भिडियोलाई सेयर गरौँ। ट्याक्क के सर होइन। भिडियो लामो भएको छ क्या नातिम न। त्यही पनि म मजाले सिकाउँछु तपाईँहरूलाई। कन्टिन्यूमा क्लिक गर्न चाहिँ पर्छ अभियसली पनि। कन्टिन्यूमा क्लिक गरेन भने फेरि जान्छ है, जान्छ। क्लिक हाने अब आउँछ यहाँ वाट मेक्स अ सक्सेसफुल फाइबर प्रोफाइल भनेर आउँछ। अब कसरी हुन्छ त नि यहाँ कसरी गराउने फाइबरको प्रोफाइललाई सक्सेसफुल कन्टिन्यू गर्ने? हामीले पढ्दै गर केटा हो। मलाई चाहिँ देउ लाग्छ है पढ्दै गर, पढिरहनु पर्छ। कन्टिन्यू हान्ने ल अब आयो हाम्रो यो बाल प्रोफाइल खोल्यो। अब यहाँ आउँछ 15% यहाँ पुरा भएको छ है हाम्रो यतिले होइन। केही त्यो प्रोफाइल खोल्ने बित्तिकै है। अनि भन्न खोजेको त्यो अगाडिपट्टि लगइन गर्ने बित्तिकै क्रिएट गर्ने बित्तिकै अब हाम्रो 65% चाहिँ पुरा लगइन गर्नुपर्ने हुन्छ है। कति? 65%। अब त्यसको लागि हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि नाम फर्स्ट नेम हान्नुपर्छ। वास्तवमा फर्स्ट नेम प्राइभेट हुन्छ होइन, तर हजुरहरूले चाहिँ आफ्नो जे नाम हो त्यही हान्नु भयो, अरू नहान्नु। अरू हान्यो भने उसले मान्दैन, त्यही भएर अरू हान्नु हुँदैन। मजाले आफ्नो नाम भरौँ होइन। हामीले आफ्नो नाम भर्ने, फोटो अपलोड गरिदिने ट्याक्क होइन। फोटोहरू अपलोड गरिदिनु पर्छ मजाले। मजाले आफ्नो फोटोहरू हालिदिनु ट्याक च्याक च्याक हालिदिनु पर्छ होइन। फोटोहरू प्रोफाइलहरू र डिस्क्रिप्सन चाहिँ अझै त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा चाहिँ डिस्क्रिप्सन हो क्या। डिस्क्रिप्सन भन्ने कुरा चाहिँ मैले यति वर्ष आफ्नो बारेमा यताउति राखिदिने, मैले यति वर्ष वर्क गरेको छु, यस्तो गरेको छु, उस्तो गरेको छु। अरूलाई के थाहा हुन्छ र भरिदिनु सर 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 होइन सर भरिदिने। अब यसलाई जान्नु भएन भने तल डिस्क्रिप्सनमा चाहिँ हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ व्हाट्सएप लिङ्क छ, त्यहाँ गएर क्लिक गर्ने, ग्रुपमा गएर म्यासेज गर्ने। अनि म हजुरहरूले कस्तो डिस्क्रिप्सन राख्ने भन्ने कुरा चाहिँ हजुरलाई भनिदिनेछु। र अनि यतापट्टि ल्याङ्ग्वेजमा के राख्ने भन्दाखेरि हामीले नेपाली राख्नुपर्छ। नेपालीमा चाहिँ हामीले के राख्नुपर्छ? नेटिभै राख्नुपर्छ। अनि त्यसपछि एड गरिदिने, सरी नो एड। अनि हामीले चाहिँ कन्टिन्यू गर्नुपर्छ। कन्टिन्यू गरिसकेपछि प्रोफेसनल इन्फोमा चाहिँ हामीले के राख्नुपर्छ भन्दाखेरि अब यहाँतिर आएर हामीले राख्न सक्नुपर्छ राइटिङ एन्ड ट्रान्सलेट भन्ने राख्नुपर्छ है। राइटिङ एन्ड ट्रान्सलेट पनि एकदमै महत्त्वपूर्ण कुरा हो होइन। अब त्यसपछि अरू कुरा पनि अवश्य हामीले अर्को कुरा पनि एड गर्न सकिन्छ। राइटिङ एन्ड ट्रान्सलेट सँगै हामीलाई के आउँछ भन्दाखेरि
ग्राफिक एन्ड डिजाइन भन्ने आउन सक्छ, त्यो पनि बब्बा राख्नु हजुरहरूलाई म सजेस्ट गर्छु। दुईटा कुरा चाहिँ राख्नुपर्छ है। यो अकुपेसनमा चाहिँ यो राख्नुपर्छ, नभुलिकन राख्नु होला है। सुरुमा चाहिँ राइटिङ एन्ड ट्रान्सलेट, दोस्रोमा गइसकेपछि ग्राफिक्स एन्ड डिजाइन बब्बाल तरिकाले राख्नुपर्छ। स्किल्सहरूमा चाहिँ हजुरले के राख्दिने? अब स्किल्सहरूमा के राख्दिने भन्दाखेरि अब हुन्छ नि हजुरको के छ, अब ट्रान्सलेट खतरा आउँछ होइन हजुरलाई? के आउँछ त नि? ट्रान्सलेट आउँछ होइन? ट्रान्सलेट खतरा तरिकाले अब हजुरले भरिदिनु पर्ने हुन्छ है। ट्रान्सलेट चाहिँ दामी भरिदिइसकेपछि अब ट्रान्सलेसन भन्ने आएको छ है। ट्रान्सलेसन आएको छ बब्बा तरिकाले ल्याउँछ होइन। अब लेभल चाहिँ हजुरको चाहिँ एक्सपर्ट छ नि, हामी त बब्बाल मान्छे हो नि होइन, भरिदिनु पर्छ। त्यसपछि अब आइसकेपछि हाम्रो एजुकेसन जे छ अब हजुरको ट्याङटुङ ट्याङटुङ हानिदिने होला होइन। अनि त्यसपछि यो अब सर्टिफिकेसन पनि हजुरसँग के छ, के अवार्ड पाउनु भएको छ, नानामाथि हानिदिनु न मिलाएर टक्क तपाईँ जानु भएको छ नि। अनि चाहिँ प्रोफेसनल वेबसाइट हजुरको छैन र कन्टिन्यू गरिदिनु होला है। कन्टिन्यूमा अब यसले चाहिँ यो कुरा चाहिँ भर्नै पर्छ भन्यो, अरू स्किल्स पनि भर्नै पर्छ भनेको छ। अब स्किल्समा चाहिँ अब हुन्छ नि हामीले चाहिँ के आउँछ भन्दाखेरि अब मैले हान्नै पर्ने भयो होइन, त्यही म हानिदिन्छु। अब यहाँ उसले भर्न भनेको छ कि यहाँ 5 वटा चाहिँ भर्नुपर्ने हुन्छ होइन। अब यसमा चाहिँ टिक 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 ल्याउँदै गएपछि हाम्रो त्यसपछि के भरिदिन्छ नि। अब मैले भरिदिनु होइन, स्याट के भर्न सकिन्छ। अब हामीले चाहिँ यसमा भने ट्रान्सलेसन गर्न सकिन्छ, त्यसपछि क्रिएट राइटिङ गर्न सकिन्छ, अनि त्यसपछि प्रोड्युस गर्न सकिन्छ, ट्रान्सक्रिप्ट गर्न सकिन्छ, अनि आर्टिकल एन्ड ब्लग्स पोस्ट गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ। तर हामीले चाहिँ अब धेरै नगरौँ, यति मात्रै गरौँ होइन। अनि त्यसपछि यतापट्टि आइसकेपछि अब यसमा चाहिँ हामीले के गर्दा लोगो डिजाइन गर्न सकिन्छ, अनि फोटोसप एडिट गर्न सकिन्छ। हजुरलाई म सिकाउँछु यो सबै गर्न फेरि। अनि त्यसपछि के गर्न सकिन्छ हामीले एकछिन म हेर्दैछु यहाँ। भेक्टर ट्यागिङ गर्न सकिन्छ, अनि त्यसपछि अदर्स सबै अब अदर्स हाल्यौँ न होइन, अरू ब्रान्ड गर्न सकिन्छ हामीले। अनि त्यसपछि अरू के गर्ने एकछिन म हेर्दैछु यहाँ के मिल्छ। अनि ब्यानर एड पनि गर्न सकिन्छ हामीले। ल भइहाल्यो, अब यति भइसकेपछि त भइहाल्यो त हामीसँग, अरू नभरौँ न होइन। सरी उसले इयर खोजिरहेको छ। हाम्रो इयर कति भयो, कतिबाट गर्न लाग्यो भन्दाखेरि मैले अब कति भन्दाखेरि 10 हान्दिउँ न त के छ र होइन। इयर 10 देखि अहिलेसम्म नै होइन 22 सम्म हान्दिउँ। यो अब 15 हान्दिउँ न के छ र, 15 बाट सुरु गरेको होइन, 15 देखि लिएर अब अहिले 22 हान्दिउँ यहाँ पनि। ल अब हाम्रो रेडी भयो होइन, ट्याक्क यो हजुरहरूले भर्नुहोस् नभरेको कुराहरू डिस्क्रिप्सनमा सोध्न सक्नुहुन्छ हाम्रो व्हाट्सएपको। त्यसपछि अब स्किल्स भन्ने आयो। अब यहाँ अलिक उता सोधिराख के भनेको मतलब बप्पाले स्किल हाले होइन। एड गरेँ होइन, ल भइहाल्यो होइन। हाम्रो ट्याग भऱ्यो, हामीले कन्टिन्यू गरौँ। तेस्रोमा आइसकेपछि हामीले चाहिँ यहाँ हेर्नुहोस् है, हजुरलाई भन्छु म 35% पुरा भएको छ। अब हामीले कति पर्सेन्ट पुरा गर्नुपर्छ भन्दाखेरि 90% पुरा गर्नुपर्छ। हामीले यसलाई चाहिँ लगइन गरिदिउँ होइन। अब भनेको यो लगइन गर्नको लागि केही पनि चाहिँदैन, यतिकै अब आफ्नो इमेल आइडी एड्रेसहरू हालिदिने होइन, अनि सिङ्गल गुगल हालिदिएपछि उसले आफै गरिदिन्छ, कन्फर्म गरिदिने, हामीलाई टेन्सन गर्न पर्दैन। यति चाहिँ उसले पुरा गर्नै पर्छ। अब हामीले हाम्रो पासवर्ड रोज्दै हुन्छ। भयो भने अब यहाँ पनि भयो होइन, यो पनि अहिले कनेक्ट गरियो। त्यसपछि हाम्रो यो पनि भयो, कनेक्टेड लेखिसक्यो होइन। त्यसपछि हामीले यो पनि भर्न सक्छौँ है, तल्लोलाई पनि हामीले भरिदिनुपर्छ है। सर यिनीहरूलाई पनि भरिसकेपछि हामीले यहाँ सुई अब जोइन विथ गुगल हानिसकेपछि सहिलो हुन्छ होइन। उसले चाहिँ पहिले ठ्याक ठ्याक गरिदिइहाल्छ जोइन विथ गुगल गर्ने बित्तिकै, टेन्सन गर्नै पर्दैन। स्याटिस पासवर्ड हानिदिने, ट्याक टु कनेक्ट गरिदिने। हामीलाई चाहिँ कति पर्छ 65% पुरा गर्न सक्यो त्यही भएर। अनि त्यही भएर अल गरी सबै होइन सबै मिलाइदिने, ठ्याक टु ल यो पनि कनेक्ट भइसक्यो।
अनि 45% पुरा भइसक्यो होइन यसमा चाहिँ अब सरी अब 45% बल्ल पुरा भयो अब हाम्रो 45% ले यसले खोल्न दिन्न होला दियो होइन दियो के दियो यसले 45% पुरा दियो अब आफ्नो फोन नम्बर यहाँ युज गर्ने होइन अब यो सेक्रेटरी है यो पछिलाई काम लाग्छ अहिले काम नलाग्ने नि त्यति गरिसकेपछि आइडी भेरिफाईको अप्सन जान्छ त्यसपछि हजुरहरूलाई बब्बाल तरिकाले मजाले अनलाइनमा काम आउँछ र काम आइसकेपछि हजुरहरूले चाहिँ मजाले काम गर्नु होला र यति भन्दै नबुझेको कुराहरू चाहिँ हाम्रो WhatsAppको लिङ्क छ डिस्क्रिप्सनमा त्यहाँ सोध्नु होला है त भिडियो धेरै लामो भयो सबैलाई भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद